होइन अब त्यस बेला भनेको एउटा कस्तो थियो भने सबै होडबाजी थियो हो हेर्नुहोस् है आफूलाई बढी रोयालिस्ट होइन गर्न खोज्ने सबै चिज थियो कसैलाई मात्र त्यो गर्नुपर्ने अब हुन त त्यस बेलामा त ठिक छ ऊहरू पनि थिए मतलब गुप्तचरहरू पनि हुन्थे सबै चिज त्यस्तै गर्थे तर कोही त त्यति बिना तलबका गुप्तचरहरू थिए ल्याएर उ गर्थे त्यस्तो त्यस्तो थियो है अब एउटाले मतलब कहाँ बिन्ती पत्र रोकेछ हालिदिएछ उसले आफूले बढी मात्र अब उभर व्यवस्थावादी भएको देखाउनलाई होला केही भएर अब यो त हेर्नुहोस् अब सूचना बिहाको डाइरेक्टर भएर यस्तो गीत लेखिने लेख्ने माथि ढुङ्गा राखेँ हाँस्नु पर्या छ हँ आँखा छोपे नरो भने भन्नु पर्या छ भनेर भनेको यो त एक किसिम विद्रोहको गीत भयो यो त हँ आज नेपालीहरू मुटु माथि ढुङ्गा राख हाँसिराखेका छन् तर मुटुमाथि ढुङ्गा र हाँसेका छन् उनीहरू मतलब अलिक त्यति त्यति उन्मुक्त छैनन् उनीहरू त्यति मात्र प्रसन्न छैनन् भित्र दिलदेखि छैन तर ढुङ्गा राखेर देखाउनुलाई हाँसिरहेको छ यसरी भयो यो यसलाई त अरू भएदेखि त अब डन्ड सजा केही गरेर त भइहाल्थ्यो त्यो केही भएन तर सूचना विभागको डाइरेक्टर सरकारको जागिर खाने सरकारको जागिर खाएर तलब खाएर बसेको मान्छेले यस्तो लेख्ने यसलाई त अरूलाई भए डन्ड सजा गरे यताउति हुन्थ्यो तर यसलाई त फाँसी नै दिनुपर्छ यस्तो मान्छेलाई बाँच्ने अधिकार छैन भनेर राखेछन् हेर्नुहोस् है अब त्यस बेला केही थिएन हाम्रो अब त्यो चिज आयो त्यो जाँचबुझ केन्द्र भन्ने थियो त्यस बेला एउटा है अब त्यो जाँचबुझ केन्द्रमा अब त्यो आएछ पछि मैले थाहा पाएँ धुस्वा स्वायमी भन्ने हुनुहुन्थ्यो एउटा एकजना लेखक अब कवि मेरो साथी है अनि उहाँले एक दिन मलाई यसै बाहिर भेट भएर बाँच्यौ बाजे बाँच्यौ बाँच्यौ ल बाँच्यौ म त छक्क पऱ्यो के बाँच्यौ भने भनेको पछि बुद्ध त के रहेछ त भने त्यो आएको रहेछ त्यो लगेर रह। अनि मन्त्रालयमा सञ्चार मन्त्रालयमा यो अब त सूचना विभाग सञ्चार मन्त्रालयमा यसमा के गर्नुपर्छ यो गर्ने भनेर आएको रहेछ अनि अब त्यहाँ बसे भोगे प्रसाद शाह रेडियोको डाइरेक्टर अब तीर्थबहादुर तीर्थराज ति, ति, टुलाधर अनिहरू बसेर अनि फेरि त्यो छलफल गरेर गरेर होइन त्यसमा यस्तो त छैन यो त कुनै कुनैमाथि एउटा मान्छेको मनस्थिति बुटु ढुङ्गो राखेर पनि परे हाँस्नु परेको छ यसरी भनेको त्यसलाई व्यवस्थाको विरोधी यस्तो भन्न मिल्दैन भनेपछि अनि अब भयो नत्र भनेदेखि त मलाई त फाँसीको सजाय नै दिनुपर्छ भन्ने ऊ थियो हेर्नुहोस् है त्यो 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 गरेका थियो र यस्तो फेरि सुन्ने थियो पनि त्यस बेला हो कुनै व्यक्तिलाई मतलब गर्नु पऱ्यो भने ड्याङ्ग कतै लगेर ठोकिदियो अनि पछि ओहो उहाँको त अपूर्णीय क्षति भयो ल बिचराहरू भनेर जस्ता तस्तै पारिदियो अब त्यसलाई कसले मारो के गरौँ के भन्ने कुरै छैन त्यस्तो हुन्थ्यो अब त्यस्तो त्यो बेलामा त्यस्तो त्यो छ अब भनेपछि त्यो गीतले त्यो पनि मतलब बिहोर्नु पऱ्यो त्यसो गर्नु पऱ्यो है तर के भने अब माथिल्लो स्तरमा तीर्थ भोगे प्रसाद छ यिनीहरू भएको हुनाले तँ रहेछ अनि त्यही भनेर छ दोस्रो स्वामीले बाँच्यौ बाजे तिमी बाँच्यौ भनेर भने अधिकारले दिएर छ होइन त्यस्तो त्यस्तो होइन त्यस्तो होइन त्यस्तो म डाइरेक्ट त्यसरी कसरी गर्न सक्ने म आफू कर्मचारी भएर म त त्यो त्यो भन्दिनँ म त्यो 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 विशेष त मैले त्यसले आफूले गर्नुपर्ने छैन त्यो मैले एउटा भित्र आत्माको मतलब के भने म एउटा कर्मचारी थिएँ लाएरको काम गर्नु पर्थ्यो चित्त बुझेको काम पनि गर्नु पर्थ्यो चित्त नबुझेको पनि काम जुन देखिरहेको छु यो गर्न हुन्न भन्ने कुरा पनि अब मैले मेरो कसले सुन्ने अनि मनमा अब गएर पनि गर्नु पर्थ्यो त्यस्तो थियो त्यसो हुनाले मैले एउटा आफ्नो मनस्थितिको पनि त्यो लेखेको मुटुमाथि ढुङ्गा राखेँ हाँस म हाँसिरहेको तर मेरो मन हाँसिराखेको छैन ढुङ्गा राखेर हाँसिरहेको छु भनेर त्यस किसिमले लेखेको मेरो त्यस बेलाको स्थितिले पनि उसको पनि अलिकति रिफ्लेक्सन छ यसमा अलिकति असन्तुष्टि चाहिँ हो व्यवस्थाको विरोध नै त म भन्दिनँ त्यसरी त्यसो असन्तुष्टि चाहिँ हो मलाई मतलब आफूप्रतिको असन्तुष्टि व्यवस्था त्यति माथि पनि जान्न म म त आफूप्रतिको असन्तुष्टि मैले जे गरिरहेको छु त्यो गर्नुपर्छ मेरो मनले कति आत्माले नचाहेको चिज पनि मैले गरिराख्नु परेछ किनभने यो गर्नुहोस् यो गर्नुहोस् यो पत्रकारहरूलाई भने यो गर्नुहोस् भनेर भनेका छन् यो बेकार कुरा यस्तो पछि पहिले पहिले त तपाईँको के कस्तो भने त्यहाँ हन्डी बाँड्ने चलन थियो पद पत्रकारहरूलाई ल्याएर पैसा दिनु भइरहन्थ्यो म आएपछि मैले भने यो त छैन यो यो कसैलाई चित्त बुझाउने कुरा पनि भएन यो पनि भएन यो राम्रो पनि होइन त्यो भएन भनेपछि मैले नै फर द फर्स्ट टाइम मैले जो मेरो श्रेष्ठ मन्त्री हुन्थ्यो उहाँलाई भने ए हजुर हजुर पनि काठमाडौँको मान्छे पत्रकारहरू धेरै काठमाडौँका छन् अब यहाँ यसरी गरेपछि हन्डी बाँडे पनि तपाईँ त नपाउनेले त तपाईँको ठाडै विरोध गर्छन् भनेपछि अनि के गर्ने तल भन्नुहोस् न भन्नुभयो तपाईँले ठिक कुरा गर्नुभयो भने हो त्यो अब विज्ञापन विज्ञापन दिने आ, अब अब विभिन्न मतलब जुन अब ऊ दिनु परेको छ सन्देशहरू दिनु परेको छ जनतालाई सन्देश दिने ती कुराहरू त विज्ञापनमा लेख्ने त्यो विज्ञापन छापे बाप त्यति दिने भनेपछि त हाम्रो त कुरो पनि गयो यसरी हामीले गरौँ अब बाल बालिकाहरूलाई पढाउँ यस्तो यस्तो गरौँ सबै चिज यस प्रकारको छ तिनीहरू पनि जाने भयो अनि त्यसपछि मतलब हाम्रोमा तपाईँ त्यसरी दिउँ एउटा मेसेज पनि गयो अब हाम्रो पैसाको पनि सदुपयोग भनेपछि जोगवाजीले मान्नु एकदम ठिक भन्नुभयो तपाईँले एकदम ठिक ल यो हन्डी भान्डे काम नगरौँ यो बेकारमा कसैले चित्त बुझाउन सकिँदैन भने ओ एकदम एकदम ठिक भनेपछि मेरै पालादेखि अनि यो विज्ञापन छाप्ने यतिवटा विज्ञापन छापे बापत त्यसरी दिने भन्ने भयो त्यसपछि त्यही हो